यसपटकको जुम्ला यात्रामा हामीले सडक मार्ग रोज्यौं। सुर्खेतदेखि जुम्लासम्मको झण्डै 250 किलोमिटरको यात्रामा कालीकोटसम्म कर्णाली अनि त्यहाँदेखि जुम्लासम्म तिला नदीले साथ छोडेनन्। तिला नदीको छेउमा भएको यो सबै खेतमा चाहिँ तपाईहरुले जौ नै लाउनुहुन्छ? जौै लगाउँछौँ यो पटक। ए यो जौ काटिसकेपछि जेठको महिनामा फेरि धान रोपाइ गर्छौँ। ए यहाँ धान पनि लाउनुहुन्छ? धान लगाउँछौँ। मैले अहिले यो कृषि लगाएको छु, सेतो कृषि। सेतो धान। अनि त्यो खाने कि बेच्ने? अब के बेच्ने, त्यही खानु पुग्दैन। अनि त्यही हामीलाई 4 बोरी जति धान हुन्छ। 4 बोरी धानले त के पुग्ने भयो, यत्रो धान 6-7 धान छन्। तिमीलाई के पुग्छ? अनि अरु बेलामा चाहिँ कसरी पुर्याउने त? अरु बेलामा के गर्ने, अनि फेरि आफ्नो एक दुईवटा भेडा पालेका छन्, भेडा बाख्रा पालेका छन्, तिनीलाई बेचेर अनि यी बेच्चाबसीलाई कपडा गर्नु पर्यो। अनि त्यसपछि उ गर्नुपर्छ। खाना खाएको चामल हो, खाद्य चाहिने बजारबाट किनेर लिन्छौँ। नुन चामल तेल सबै बजारबाटै किनेर ल्याउँछौँ। म जहाँसम्म भन्न चाहन्छु कि कर्णाली गरिब होइन, यहाँका मान्छेहरूको सोच गरिब हो। त्यसैले पहिलो कुरा के भन्न चाहन्छु भने यहाँका साधन स्रोतहरू त छन्, तर छन् होइन, धेरै छन्, तर तिनीहरूलाई साधन स्रोत प्रयोग गर्न सिकाउने देख्नु भएको छ। वन जङ्गलहरू टर्न पाइन्छ, खोला नालाहरू, एउटा जल स्रोतको धनी देश नै हो नेपाल। त्यसैमा पनि यो कर्णालीमा भन्नुपर्दा धेरै अगाडि छ। जुनसुकै विभिन्न किसिमका नेपालमा हरेकहरूलाई पाइने औषधि उपचारहरू यही कर्णालीभित्रै नै पाइन्छ कि धेरै जसो महँगो खालको जडीबुटीहरू, त्यस्ता विधि उपलब्धहरू छन् यहाँ हाम्रो ठाउँमा। त्यस्ता स्रोत साधनहरू छन् जहाँ तिनीहरूलाई सदुपयोग गर्ने ठाउँ छैन के। जहाँ तिनीहरूलाई सदुपयोग कसरी गर्नुपर्छ, त्यो ठाउँले, त्यो गाउँले, त्यो वस्तुले कुन चिज दिन्छ, कुन चिजमा सदुपयोग गर्नुपर्ने भन्ने एउटा दक्ष बनेका छैनन् यहाँका जनताहरू। त्यसैले यहाँका जनताहरूलाई पहिलो कुरा तपाईँहरूलाई म यो प्रश्न गर्न चाहन्छु कि यहाँका जनताहरूलाई कसरी दक्ष बनाउने र यहाँको सदुपयोग म कसरी गर्ने, म यो प्रश्न कसलाई गर्छु, म यहाँकै मेरो जीवलाई गर्न चाहन्छु। सम्भावना धेरै छ, स्रोत साधन धेरै छ, तर यसलाई चाहिँ उत्खनन गर्न, उद्धार गर्नलाई चाहिँ हामी पछाडि छौँ। त्यसलाई कसरी गर्ने भन्ने कुरा तपाईहरु जस्तै बहिनीहरू जस्तै व्यावसायिक जुन पढाइमा संलग्न हुनुहुन्छ नि, अध्ययन गर्नु भएको छ नि, त्यसबाट दक्ष जनशक्ति उत्पादन हुनुहुन्छ जस्तो लाग्छ। कृषि पढ्दै हुनुहुन्छ, जस्तै कृषि आधुनिकीकरण गर्नलाई हाम्रो जुन पाउने यहाँको बिउहरू छ नि, त्यो किन हामीले अहिले प्रयोग गरिरहेका छैनौँ? बाहिरबाट आयातित बिउहरू किन प्रयोग गरिरहेछौँ? जस्तै मार्से धानको खेतीको कुराहरू, बाहिरबाट आएको सेतो चामल हेर त हामी खाइरहेछौँ, सेतो बिउहरू छरिरहेछौँ। हाम्रो रातो चामल रोप्नेमा हामी पछाडि छौँ। हामी सानोमा इन्डिया गएको, इन्डिया धेरै साल बस्नु भएको, हामी त्यहाँ धेरै वर्ष भएको, अनि त्यहाँबाट अहिले भर्खर यहाँ आउँदैछौँ। अहिले 1.5 वर्ष जति भयो। के नाम दाइ तपाईँको? मेरो सोनम लामा हो। मेरो पाल्जम नाम। 35 वर्षपछि तपाईँ भारतबाट नेपाल आउनुभयो? हजुर, सबै सरेर आइहाल्यो। जस्तो दुःख सुख जस्तो पनि आफ्नो यहाँ आफ्नै ठाउँमा काट्नु सक्छ। कसैले यो तिमी हो भन्नु सक्दैन, कसैले तिम्रो देश हो भन्नु सक्दैन, तिम्रो ठाउँ हो भन्नु सक्दैन। आफ्नै देश त आफ्नै देश हो, आफ्नै ठाउँ हो। जस्तो भयो भने आफ्नै ठाउँमा सन्तोष छ हामीलाई। अनि के सुन्नु भयो थियो यहाँ अलि राम्रो पनि हुन थाल्यो, विकास हुन थाल्यो भनेर देखेर सुनेर आउनु भएको? आउँदा जाँदा देखेको, आउँदा जाँदा यहाँ यस्तो ठाउँ रहेछ, यहाँ यस्तो ठाउँमा चाहिँ यस्तो काम चल्छ कि भनेर आएको। कस्तो तपाईँले देख्दै यहाँ के फेरियो त? पहिला प्लेनमा जान्थ्यो, प्लेनमा आउँथ्यो है, पैदल हिँड्दिने थियो। अब त पैदल हिँड्नुको यो प्लेनमा जानुको यति आवश्यक छैन। अब त गाडी छ, रोड खुलेपछि गाडी चल्यो, गाडी चलेपछि अनि तलबाट सबै सुविस्ता माथि आउन लाग्यो। पहिले त बोकेर गर्नु पर्थ्यो अरे, हामी त बोक्दैन थिए, थाहा थिएन हामीले दाइ। अनि अब बोक्नु भन्दा गाडीमा आएको धेरै सुविस्ता पाइने। जुम्लालाई बिदा गरेर हामी त्यही बाटो फर्कियौँ। कालीकोटमा मन्त्री महेन्द्र बहादुर शाही भेटिए। मानमा नजिकैको बिहानी गाउँमा हामीले उनलाई लिएर गयौँ र त्यहाँका मान्छेले नेता सामु आफ्ना दुःख बिसाए। पानीको सुक्खाएको छ, अब हामीले पिने पानी पाउनु यो ठाउँमा होइन, खेती किसान गरेर के गर्ने सुक्खामा। अब तपाईँले भन्नुभएको नयाँ व्यवस्थाले उहाँहरूलाई सिँचाइ दियो त, खेती लाउनलाई सजिलो बनाइदियो? अब एकदम बनाउँछ। एउटा मात्रै गाउँपालिकामा अहिले 18 करोड भन्दा तल बजेट छैन। 18 करोड बजेट एउटा गाउँपालिकाले किन दियो भन्नुहुन्छ भने त्यही उहाँले भनेपछि खानेपानी बनाउनका लागि दिएको हो, सिँचाइका लागि दिएको चाहिँ हो, विद्यालय बनाउनको लागि दिएको, स्वास्थ्यका लागि चाहिँ दिएको हो।
अघिल्लो व्यवस्था हुँदाखेरिमा काठमाडौँ पुग्थ्यो एउटा मन्त्रीको बजेट माग्नलाई सिंहदरबार जानु पर्थ्यो अब 1.5 लाख रुपियाँ माग्ने सिंहदरबार जानु परेन नि मैले मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु काबुला पुल हेर्नु कति वर्ष भइसक्यो अनि यिनीहरूले काम गरेन भने तिनीहरूको लाइसेन्स खारेज गरेन हुन्छ कि के गरेन हुन्छ यो व्यवस्था छैन उनीहरूलाई नै झन् प्रोत्साहन गर्नको लागि फेरि अरू ठेक्का दिने गल्ती गर्नेलाई कारबाही राम्रो गर्नेलाई प्रोत्साहन त कसले दिने जनताले दिने कि तपाईँ पहुँचमा जाने मान्छेले दिने अब यो समस्याको समाधान भने कि अब जनप्रतिनिधिले अब त्यो ओडा प्रमुखले त्यो गाउँको नेतृत्व गर्ने भयो क्या कमान्डर चाहिँ भयो त्यसले अब कमान्डिङ गर्छ त्यसपछि सबैलाई काममा लिएर चाहिँ तपाईँको चाहिँ लगाउँछ फेरि त्यसले गर्दा धेरै समस्याको समाधान हुन्छ